संविधानमा महिला अधिकारलाई हामीले सुनिश्चित गर्न सफल बन्यौँ नेपाली महिलाहरू। यही सन्दर्भमा संविधानमा जे कुरा अधिकारहरूलाई लिपिबद्ध गरिएको छ त्यसको कार्यान्वयन गर्ने सन्दर्भमा अहिले या अहिलेको जुन संविधानलाई कार्यान्वयन गर्ने सन्दर्भमा अहिले यहाँसम्म आइपुगेर त्यसमा हामीले सभामुख उपसभामुख मध्ये एक महिला हुने गरी संविधानमा व्यवस्था गरिएको छ। सोही व्यवस्था अनुरूप वाम गठबन्धनले नेकपा एमालेको तर्फबाट मलाई उम्मेदवार बनाउँदाखेरि हामीले जुन उपलब्धिलाई संस्थागत गर्नुपर्छ भन्ने जुन हामीलाई लागेको थियो त्यो कुरालाई कार्यान्वयन गरेको अनुभूतिले मलाई एकदम खुसी बनाएको छ। जसलाई हामीले कार्यान्वयन गर्न सक्यौँ त्यसको अवसरको रूपमा मैले त्यसलाई उपभोग गर्न पाएँ भन्ने मलाई लागेको छ। साँच्चै के कस्तो फिल भयो तपाईँले जब त्यो सुन्नुभयो? पहिले अलिकति निश्चित थियो कि ठ्याक्क तपाईँले यो अनएक्सपेक्टेड भयो के भयो? होइन, मलाई यसरी उपसभामुखको रूपमा मलाई पार्टीले वाम गठबन्धनले अगाडि साथ भन्ने मैले अनुमान गरेको थिइनँ। तर मलाई के अनुमान थियो भने मैले जसरी राजनीति सुरु गरेँ, राजनीति सुरु गरेको पनि धेरै लामो समय भइसक्यो। मैले 35-36 सुरुवात गरेर अहिले 74 सालमा आइपुग्दाखेरि यति लामो समयसम्म मैले योगदान गरेँ पार्टीको निम्ति, जनताको निम्ति, महिलाको निम्ति, पुरुष नेपाली जनताको लागि मैले योगदान गरेको थिएँ। अब मैले काम गर्दाखेरि मैले जुन अनुभव सङ्घालेको थिएँ त्यो अनुभवलाई मैले काहीँ न काहीँ जनताको पक्षमा जनताको अधिकारको निम्ति उपयोग गर्न पाउने ठाउँ पाउँछु भन्ने मलाई निश्चित थियो यो कुरा चाहिँ। तर मलाई यही पदमै वाम गठबन्धन अथवा नेकपा एमाले अगाडि साथ भन्ने चाहिँ मलाई त्यस्तो थाहा थिएन। अवसर साथसाथै चुनौती पनि सँगै आएको हुन्छ, अवसरसँगै चुनौती हुन्छ, समस्यासँगै समाधानको बाटो पनि सँगै हुन्छ। र अवसर मैले पाएँ, मसँग चुनौती धेरै छ, त्यो चुनौतीसँग लड्ने निकासहरू त्यसका बाटाहरू पनि मैले देखेको छु। जुन बाटोहरूलाई मैले अँगाल्छु म अगाडि बढ्छु र चुनौतीलाई सामना गर्नको निम्ति म अगाडि बढ्छु। र त्यो चुनौतीलाई सामना गर्दा म एक्लैले गर्न सक्ने अवस्था रहँदैन किनकि हाम्रो समाज एकदम अप्ठ्यारो छ। समाजभित्रका हाम्रो पुरुषत्व अर्थात् पितृसत्तात्मक सोच जसले गर्दाखेरि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरामा चुनौती यसले पनि हामीलाई थप गरेको छ, चुनौती छ। यसलाई सामना गर्नको निम्ति हामी सबैसँगै अगाडि बढ्नुपर्छ। हजुर, अब तपाईँको राजनीतिक पृष्ठभूमितिर फर्कौँ। कहिले राजनीति सुरु गर्नुभयो, किन गर्नुभयो? होइन, मैले राजनीति सुरु गरेको 35-36 साल विद्यार्थी आन्दोलनदेखि हो। मैले थोरै अगाडि पनि बताएको थिएँ मेरो राजनीति गर्छु भनेर मलाई त्यस्तो गर्छु भन्ने त्यस्तो सुरुमा मलाई थाहा थिएन। खालि मलाई केले उत्प्रेरित गर्यो भने छोरा र छोरीको बिचमा अथवा महिला र पुरुषको बिचमा जुन विभेद मैले अनुभूति गरेँ त्यो समयदेखि मैले यसलाई अन्त्य गर्न लाग्नुपर्छ भन्ने मलाई त्यही घटनाले मलाई त्यही प्रसङ्गले मलाई उत्प्रेरित गर्यो। म अगाडि बढेँ र अहिलेसम्म यहाँसम्म आइपुगेको छु त्यही कारणबाट। विद्यार्थी राजनीतिबाट मैले सुरु गरेँ र विद्यार्थी राजनीतिबाट मैले त्यहाँबाट बिदा लिइसके पछाडि त्यसको सँगसँगै पार्टी काम, विद्यार्थी काम र महिलाहरूको बिचको काम मैले सँगसँगै अगाडि बढाएँ। र पार्टीको बिचमा अथवा पार्टीसँग आबद्ध भएर मैले पहिले मालेकाल जति बेला माले अथवा नेकपा माले भन्ने एउटा पार्टी थियो त्यो पार्टीको सदस्यको रूपमा मैले काम गरेर अगाडि बढेँ र पछाडि आएर पार्टी एकीकरण भइसके पछाडि नेकपा एमालेको अहिलेको हकमा नेकपा एमालेको केन्द्र सदस्य र मोरङ जिल्लाको इन्चार्जको रूपमा मैले काम गरिरहेको अवस्था त्यस्तो छ। हजुर, विगतको राजनीतिमा कहाँ कहाँ कुन कुन स्टेपमा तपाईँले ठुलो सङ्घर्ष गर्नु पर्यो? हामीले सङ्घर्ष जति बेला मैले राजनीति सुरु गरेँ, राजनीति सुरु गर्दाखेरि म सँगसँगै मैले धेरै कुरा नबुझे पनि महिला र पुरुषको बिचमा विभेद छ, हामीसँग समाजमै लड्न पर्ने, समाजसँगै हामी समाजमा भएका विकृतिको विरुद्धमा लड्नुपर्छ भन्ने मैले महसुस गरेँ। त्यति बेला हामीसँग समाजमा देखेका विकृति नै हाम्रो निम्ति चुनौती थियो अथवा मेरो निम्ति पनि चुनौती थियो। त्यो चुनौतीलाई सामना गर्दै गर्दै अगाडि बढ्दाखेरि हामीले साङ्गठनिक रूपमा काम गर्दाखेरि मैले विशेष धेरैसम्म मैले अनेरा सुबियोमा मैले बिताएँ र अनेरा सुबियोमा काम गर्दाखेरि मलाई लाग्छ नेपालको इतिहासमा, नेपालको इतिहासमा पनि विद्यार्थी आन्दोलनको इतिहासमा सबै विद्यार्थी सङ्गठनहरूले महिलालाई अगाडि बढाउने क्रममा सबभन्दा पहिले अनेरा सुबियो अर्थात् अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियनले पहिलोपटक केन्द्रीय उपाध्यक्ष बनाएको यही संस्थाले त यही सङ्गठनले त्यसको म केन्द्रीय उपाध्यक्ष पनि हो। र त्यो संस्थामा अथवा त्यो सङ्गठनमा काम गर्दाखेरि महिलाहरूको सवालमा काम गर्न कठिन थियो र हामीले मलाई लाग्छ पार्टीहरूभन्दा पनि विद्यार्थी सङ्गठनले महिलाको हकमा पहिले आवाज उठाएको थियो र म उपाध्यक्ष रहँदाखेरि त्यो संस्था अथवा अनेरा सुबियोभित्र पनि महिलालाई सहभागी गराउनुपर्छ 20% को कन्सेप्ट हामीले अगाडि सार्यौँ
त्यति बेला पनि त्यो ठुलो चुनौती थियो त्यो चुनौतीसँग सामना गर्दै अगाडि बढेको अवस्था थियो र विधानमै राखेर अगाडि बढौं भन्दाखेरि विधानमा राख्न हुन्न भनेर त्यहाँ भन्ने साथीहरूको टिम पनि थियो म सँगसँगै र त्यति हुँदाहुँदै पनि त्यो सुरुवात हामीले गर्यौँ र हामीले गरिसकेपछि अहिलेको अवस्थामा अखिल अथवा अनेर सुबीमा पनि महिलाहरूको सहभागिता अध्यक्ष समेत बनिसकेको अवस्था छ र हामीले जुन पृष्ठभूमि बनायौँ त्यो पृष्ठभूमिमा टेकेर अहिलेका अनेर सुबीका विद्यार्थी साथीहरूले महिलाहरूलाई पनि अगाडि बढ्न सक्ने अथवा अगाडि जान सक्ने अवसर प्रदान गरेको अवस्था देखिन्छ यसले चाहिँ के देखिन्छ त भन्दाखेरि महिलाहरूले पनि अगाडि बढेर जान सक्छन् भन्ने कुरा यसले पुष्टि गरेको देखिन्छ त्यति बेलामा तपाईँ उपाध्यक्ष भएर काम गर्नुभयो अध्यक्षको लागि चाहिँ किन त्यति बेलामा अवसर प्राप्त भएन या सङ्घर्ष धेरै गर्नुपर्ने कस्तो अवस्था समस्या अहिले हामीले महिला र पुरुष जसरी हामी प्रतिस्पर्धात्मक रूपमा अगाडि बढ्छौँ बढ्न सक्छौँ भनेर हामी महिलाहरूले आँट गर्दा गर्दै पनि केही केही ठाउँहरूमा अब हाम्रो सोचको कारणले भनौँ या चिन्तनको कारणले महिलाहरूले अगाडि बढ्न दिने चुनौती त्यहाँ नै छ हामी हाम्रै संस्थाभित्र हाम्रै पार्टीभित्र हाम्रै सङ्गठनभित्र हामीसँगै काम गर्ने पुरुष र महिलाहरूको बिचमा पनि अगाडि बढ्ने सन्दर्भमा त्यहाँ चुनौती छ त्यो चुनौतीलाई सामना गर्नको निम्ति त्यहाँ मैले प्रयत्न गरेँ म उपाध्यक्ष थिएँ मदेखि अगाडि अध्यक्ष रामनाथ ढकाल जो अहिले एक्सपायर भइसक्नु भएको छ उहाँलाई चुनावमा पार्टीले पठाइसके पछाडि उपाध्यक्ष म थिएँ म अध्यक्ष बन्छु भन्दाखेरि अरू पुरुषहरू जो मसँग सँगै काम गर्ने पुरुषहरू हुनुहुन्थ्यो उहाँहरूको समूह उहाँहरूको टिम ठुलो थियो धेरै थियो पुरुषहरूको सङ्ख्या महिलाहरूको सङ्ख्या कम थियो जसको कारणले गर्दाखेरि म उपाध्यक्ष अध्यक्षमा जान सक्ने त्यो ठाउँ नै बन्द भयो बन्द भइसकेपछि क्षमता भए पनि म कोहीभन्दा कम छैन भन्ने नै हो मेरो अझै पनि मसँग काम गर्ने साथीहरू जति हुनुहुन्छ उहाँहरू जत्तिकै मेरो क्षमता छ गर्न सक्छु म प्रतिस्पर्धा गर्न सक्छु भन्ने मेरो आँट छ म गर्छु पनि तर त्यति बेला त्यो प्रतिस्पर्धा गर्ने क्षमता आँट सिप सबै कुरा हुँदाहुँदै पनि त्यहाँ बहुमत अल्पमत हुन्छ धेरै र थोरै हुन्छ जसको पक्षमा धेरै सङ्ख्या हुन्छ उसैले जित्छ भएको त्यस्तो थियो अब अलिकति तपाईँको पारिवारिक पृष्ठभूमि के हो त्यो पनि अलिकति बताइदिनुहोस् न म विवाहित हो मेरो माइती म जन्मेको तेह्रथुम हो मैले पढेको मेरो माइतीका छापा अहिलेको गौराधन नगरपालिकामा पर्छ त्यो घर माइती घर अहिले मेरो दाइ त्यहाँ हुनुहुन्छ मसँग चार दाजुभाइ मदेखि मुनि एक भाइ म तिनजना दाजु एकजना दाजु जहाँ अहिले म बसिरहेको छु उहाँ मेरो माइल दाइ हो डाक्टर विजय सुब्बा उहाँ पनि नेकपा एमालेको तर्फबाट समानुपातिको सांसद नै हो प्रथम सभाको अनि हामी चार म एक बहिनी र हाम्रो यस्तो हामी हाम्रो आमा दुईजना हो मेरो जेठी आमा 8 सालमा खसिसकेपछि 9 सालमा मेरो आमासँग मेरो बुवाको बिहा भएको थियो मेरो बुवाको पृष्ठभूमि थोरै कस्तो छ भने जुन प्रजा परिषद भन्ने थियो पहिले यहाँ थाहा होला प्रजा परिषदमा आबद्ध भएर उहाँहरूले काम गर्नुभएको थियो जब नेपाली काङ्ग्रेस पछाडि काङ्ग्रेसले जो 7 सालको क्रान्ति गर्यो त्यति बेला काङ्ग्रेससँग आबद्ध भएर उहाँले त्यो आन्दोलनहरू क्रान्तिहरू गर्नुभएको थियो जति बेला धनकुटामा आक्रमण भएको थियो त्यो आक्रमण गर्दाखेरि नेपाली काङ्ग्रेसले रक्तपातपूर्ण होइन रक्तपातविहीन रूपले त्यहाँ आक्रमण गरेर त्यो विजय हासिल गरेको थियो त्यसको लिड मेरो बुवाले गर्नुभएको थियो मेरो बुवाको नाम ललित बहादुर तुम्बाङ थिए त्यस पछाडि त्यो सरकार बनाउने क्रममा त्यति बेला त्यहाँको पूर्वाञ्चलको गभर्नरको रूपमा मेरो बुवालाई नियुक्ति गरेको थियो त्यति बेला मेरो बुवाले लिम्बुवानको किपटको बारेमा पनि आन्दोलनहरू गर्नुभएको थियो त्यसको इतिहास पनि छ र यसरी यो पृष्ठभूमिबाट म अगाडि बढ्दै र अहिलेसम्म यहाँ आउँदाखेरि मानिसले अगाडि बढ्नको निम्ति स्वत स्फूर्त रूपमा आफ्नो जाँगर आँट हिम्मत भयो भने अगाडि बढ्न सकिँदो रहेछ भन्ने कुरो मलाई अनुभव भइरहेको छ हजुर अलिकति पार्टीतर्फ फर्काउँ अब पार्टी नेकपा एमाले समावेशी सिद्धान्तलाई भनौँ न त्यसलाई चाहिँ अङ्गीकरण गरेको भन्ने कुरा आइरहेछ तर पनि भित्र कतिपयको गुनासो छ कि यस यो समावेशी सिद्धान्तमा चाहिँ पार्टी चलेन भन्ने कुरा छ विशेष गरी महिलालाई प्राथमिकता दिएन भन्ने कुराहरू आइराखेछ त्यो हकमा तपाईँ पर्नु भएन तपाईँलाई एउटा सम्मानित पोजिसन नै भनौँ न पद दिएको पाइएको छ तर यो संविधानले व्यवस्था गरेको भएर बाध्यकारी भएर महिलालाई उठाइएको हो कि तपाईँलाई कस्तो लाग्छ कसरी हेर्छ पार्टीले यसमा दुईवटा कोणबाट हेर्नपर्छ तपाईँले मसँग मात्रै जोडेर भन्नुभयो भने अहिले समावेशिताको नाममा मलाई हाल्यो भन्नुभन्दा पनि मेरो कार्यक्षमता छ भन्ने नै हो
यदि पार्टीले मेरो कार्यक्षमता सीप दक्षता थिएन भने सिफारिस गर्ने थिएन त्यो क्षमता भएको कारणले सिफारिस गरेको यो एउटा च्याप्टर र अर्को च्याप्टर के भने जस्तै महिलाहरूलाई अगाडि बढ्ने क्रममा कानुन त संविधान त त्यो व्यवस्था भए पनि महिलाहरूलाई अगाडि बढ्ने अवस्थामा कसैले रोक्दैन जस्तै अहिलेको हकमा के हो भन्दाखेरि जस्तै अघि पनि प्रसङ्ग उठेको थियो उप अथवा सेकेन्ड म्यानको रूपमा महिलाहरूलाई अगाडि अहिलेको सन्दर्भमा तिनटै इलेक्सनमा त्यो देख्यौँ हामीले यसले के गर्छ त भन्दाखेरि हाम्रो बिचमा अथवा पार्टीहरूको बिचमा नेकपा एमालेमा मात्रै होइन कि नेपालका सबै दलहरूमा के देखियो भन्दाखेरि महिलाहरूलाई सेकेन्ड म्यानको रूपमा अगाडि बढाउँदाखेरि ठिकै हुन्छ फर्स्ट म्यान त पुरुषै हुनुपर्छ भन्ने जुन चिन्तन छ त्यो चिन्तनको परिणाम हो भनेर मैले चाहिँ यसरी विश्लेषण गर्छु उपसभामुख भइसके पछाडि उपसभामुखले के गर्ने के नगर्ने भनेर संविधान त व्यवस्था गरिएको छ सोही व्यवस्था अनुरूपमा अगाडि बढ्नुपर्ने हुन्छ र विशेष त अब अहिले हामीले गर्नै पर्ने कामहरू के हो भन्ने विषयमा अब संविधानले जुन जुन अधिकार दिएको थियो अधिकार हामी उपयोग गर्छौँ अब हामीले अहिले संविधान संशोधनको कुराहरू रहेका छन् महिला अधिकारको कुराहरू रहेका छन् आम नेपाली जनताको अधिकारको कुराहरू रहेका छन् अब सामाजिक परिवर्तनको कुरा होइन सामाजिक आन्दोलनको कुरा आर्थिक समृद्धिका कुरा मानव अधिकारको कुरा यी सबै कुराहरूलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरो जुन कानुनी रूपले व्यवस्थित गरेर अगाडि लानुपर्ने कुराहरूलाई जुन जुन कुरा हाम्रो संसदमा छलफल हुन्छ विधेयकको रूपमा अगाडि आएका हुन्छन् ती कुरालाई कसरी व्यवस्थित गरेर लानुपर्ने हुन्छ भन्ने कुरो मेरो रोल जे हुन्छ त्यो कुरो चाहिँ निर्वाह गर्छु भने उपसभामुखमा निर्वाचित हुँदा तपाईँलाई कति गर्व लागेको छ र कति खुसी लागेको छ या तपाईँलाई गम्भीर पनि बनाएको छ यो कुराले यसमा मैले मेरो दायित्वलाई कसरी वहन गर्न सक्छु र मैले मेरो कर्तव्य कसरी पुरा गर्न सक्छु भन्ने यसमा मलाई गम्भीर बनाएको छ गम्भीर बन्नुपर्छ मैले मेरो दायित्वलाई कसरी पुरा गर्ने यसमा मैले गम्भीर बन्नै पर्छ र अर्को कुरो मलाई खुसी पनि लागेको छ किन खुसी लागेको छ त भन्दाखेरि हामीले बल्ल बल्ल करिब 70 वर्ष लामो समयसम्म हामीले आन्दोलन गरौँ सङ्घर्ष गरौँ क्रान्ति गरौँ नेपालमा हामीले बल्ल हामीले खोजेको जस्तो संविधान प्राप्त गरेका छौँ त्यो संविधानलाई कार्यान्वयन गराउने सन्दर्भमा हामी त्यो अन्तिम चरणमा पुगेका छौँ यो कारणले म एकदम खुसी छु हर्षित छु आफ्नो अधिकारको निम्ति नेपाली जनताको अधिकारको निम्ति निरन्तर लागिरहँ कुनै न कुनै दिन हामीले त्यो अधिकार प्राप्त गरेर छोड्छौँ र हामीले प्राप्त गरेका अधिकारलाई संस्थागत गर्नको निम्ति तपाईँ हामी सबैसँगै अगाडि बढौँ